दर्शकवृन्द तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले तपाईँहरूलाई प्रति किता 100 रुपियाँको दरले 62,50,000 किता आइपिओ निष्कासन हुन गइरहेको एउटा प्रसङ्ग लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला र बेल नोटिफिकेसन चाहिँ अन गरिदिनु होला तपाईँहरूले, ताकि हामीले हालेको भिडियोको जानकारी चाहिँ नोटिफिकेसनको मद्दतले सुरुमै तपाईँहरूले प्राप्त गर्न सक्नुहोस्। लिखु खोला हाइड्रो पावर कम्पनीले एउटा नागरिक लगानी कोषलाई चाहिँ अहिले जुन दोस्रो बजारमा सेयर कारोबार गर्ने हुन्छ प्रतिभूतिकर्ता त्यसको नियुक्ति गरेको छ। लिखुले जुन जारी पुँजी छ यसको 3,12,50,00,000 रुपियाँ बराबरको, त्यसको चाहिँ 20% सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दा र म्युचुअल फन्ड कर्मचारी त्यसै गरेर सर्वसाधारणमा जारी गर्न नागरिक लगानी कोषलाई चाहिँ अन्डर राइट भन्छन् त्यो प्रतिभूतिकर्ता, त्यो नियुक्ति गरेको छ। र लिखुले प्रति किता 100 रुपियाँको दरले 62,50,000 किता सेयर चाहिँ जारी अब गर्दैछ यसले, र सेयर प्रतिभूति कार्य गर्ने सम्बन्धमा चाहिँ कोषका तर्फबाट कार्यकारी निर्देशक रमण नेपाल र ग्रिन भेन्चरको तर्फबाट अनिल अग्रवालले मङ्गलबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। र रामेछाप र ओखलढुङ्गा जिल्लाको सिमानाको रूपमा रहेको लिखु खोलामा जुन 52.4 मेगावाटको विद्युत उत्पादन गर्ने यसको योजना रहेको छ र निर्माण कार्य चाहिँ 85% समाप्त भइसकेको छ र अब यसले छिटै नै धितोपत्र बोर्डमा आवेदन दिनेछ र धितोपत्र बोर्डमा आवेदन दिएपछि त्यहाँबाट स्वीकृति पाउनसाथ नेपाली सेयर बजारमा यसको आइपिओ भित्रिनेछ। यसमा पनि हामीले 1,000 रुपियाँको 10 किताभन्दा धेरै अप्लाई नगरौँ। हाम्रो यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू निरन्तर रूपमा प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।